यसो गरौँ न, को सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न, तपाईँ अहिले स्थानीय निकाय भनेको गाउँ गाउँको सिंहदरबार हो क्या सर? तपाईँले आफ्नो हस्पिटलमा आफ्नो वडामा के भयो त्यो कुरा तपाईँले गर्न पाउनुहुन्छ होइन? ल तपाईँ भन्नु नि त, तपाईँलाई चाहिँ कुन चाहिँ गाउँपालिकाको अध्यक्षले यस्तो नगर्नु भनेर रोक्यो त्यो अध्यक्षको नाम भन्नु, नम्बर दिनु मलाई, ल म अहिले म उहाँलाई फोन गर्छु। ए सर हामी बिहान 1 बजे 12 बजे काठमाडौँबाट हिँडेको हो होइन, यहाँ 6 बज्न थाल्यो, खाना पनि खाएको छैन, तपाईँको अब 1 घन्टा अझ माथि छ अरे, पानी परेको छ, हामी भिजिरहेछौँ। तपाईँलाई हामीले के भन्यौँ भने हामीलाई यहाँको बारेमा त्यति थाहा छैन, एउटा गाडी तपाईँले पठाइदिनु पऱ्यो भन्दाखेरि गाउँपालिकाको अध्यक्ष रिसाउँछ, उपमेयर रिसाउँछ, सिडिओ रिसाउँछ, त्यसपछि प्रधानमन्त्री रिसाउँछ भन्न थाल्ने कि सर व्यवस्था गर्ने भने क्या तपाईँले? हामी यत्रो मेटेरियल्स व्यवस्था गरेर तपाईँको पास चाहिँ त्यहाँ समस्या भयो भएर नआउने, तपाईँ एउटा सानो गाडी व्यवस्था गर्नु नसक्ने कुरा पनि हुन्छ सर? यहाँ सुन्नु न, हाम्रो गाडी त चलिरहेछ त, एउटा त स्कर्पियो त, अर्को पो रोक्यो भनेको, गाडी बिग्रियो हाम्रो गएन, एउटा गाडी व्यवस्था गरिदिनुहोस्, त्यसको भाडा पनि हामी तिर्छौँ, लाग्ने खर्च पनि भन्दाखेरि उहाँले हामीसँग रिसाउने हो, म्यानेज गर्ने हो नि, नत्र यो गाउँको सबै जिम्मेवार लिन्छु भनेर उहाँले चुनाव जित्या हो नि त, गर्ने भए त त्यो गाउँको अर्को कसैलाई पनि हामी गर्थ्यौँ नि त, अर्को कोही मान्छेलाई पनि हामी भन्थ्यौँ ल गाडी व्यवस्था गर्नुहोस् भनेर, जसले रिप्रेजेन्टेट गरिरहेको छ, जो प्रेजेन्ट गरिरहेको छ त्यहाँको, जो त्यहाँको प्रतिनिधि हो, जो गर्छु भनेर वडा अध्यक्ष भएको छ, हामीले त उसलाई भन्थ्यो। अनि हामीले भन्यो त, हामी व्यक्ति तपाईँकै मगी सिंहका चाहिँ स्थानीय तपाईँकै तहका चाहिँ 2-3 जना मान्छे पनि हुनुहुन्छ, तपाईँकै गाउँकै मान्छे हुनुहुन्छ, हामी सबैजना सल्लाह गरेर यो ठाउँमा चाहिँ गाउँमा केही पनि भएन, हामीले चाहिँ अक्सिजन यो ठाउँलाई चाहियो, स्वास्थ्य सामग्री यो ठाउँलाई चाहियो भनेर चाहिँ हामीले व्यक्तिगत रूपमा चाहिँ 2-4 जना साथीहरू मिलेर किनेर लिएर आयौँ होइन। अनि यहाँ फुजेल आएर गाडी बिग्रियो, अनि त्यस पछाडि चाहिँ तपाईँ एउटा त्यहाँको वडा अध्यक्ष भएको नाताले, तपाईँ त्यही पिएचसीको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष भएको नाताले हामीले तपाईँलाई फोन हान्यौँ, अनि तपाईँबाट चाहिँ हामीले यस्तो उत्तर पाउनुपर्ने? अनि तपाईँले त राम्रो मुखले पनि भन्नुहुन्थ्यो नि त, तपाईँले मलाई भर्खर के उच्चारण गर्नुभयो त, कहाँबाट को बोली कसरी लिएर आइस भन्नुभयो नि तपाईँले? अनि तपाईँले चाहिँ तपाईँले कम्तीमा मैले तपाईँलाई फोन गर्न थालेको 1 घन्टा हुन लागिसक्यो, तपाईँले पनि त तपाईँको चाहिँ जन तपाईँको चाहिँ गाउँपालिकाको अध्यक्षले कार्यकारीले तपाईँले पनि त फोन गर्न सक्नुहुन्थ्यो नि। हो अनि तपाईँ एउटा गाडी पठाउनुहोस् यस्तो गर्नुहोस् भन्दाखेरि पनि तपाईँलाई सामान चाहिएको संस्थासँग सम्बन्धै भएन नि, एउटा व्यक्तिले, म एउटा व्यक्ति हो, म एउटा व्यक्तिगत नाताले चाहिँ मैले तपाईँलाई सामान किनेर लिएर आएर तपाईँको संस्थालाई चाहिँ सहयोग गर्दैछु। सुन्नु हजुरहरूलाई औषधि चाहिएको, अक्सिजन चाहिएको कि संस्था चाहिएको? अनि दिन्छ त, यदि तपाईँको चाहिँ अध्यक्षसँग दिने मान्छे थियो भनेदेखि किन अहिलेसम्म मगी सिंह पिएचसीमा एउटा पनि अक्सिजनको सिलिन्डर हुँदैन त? हस् ल, त्यहीँ आएर कुरा गरौँला सर है, भोलि बिहान हजुर तपाईँको वार्डमा तपाईँ व्यवस्थापन समिति भएको पिएचसीमा एउटा अक्सिजनको सिलिन्डर लिएर आउँदा तपाईँले गाउँपालिकाको स्वीकृति लिनुपर्ने रहेछ, यो नयाँ कुरा सुनियो सर होइन? तपाईँ त त्यहाँको त तपाईँले जे भन्यो त्यही हुन्छ त्यहाँ,
होइन यदि हुँदैन थियो भनेदेखिन यहाँभन्दा पहिला चाहिँ तपाईँले चाहिँ त्यहाँ लिएर आएर चाहिँ बेड दिन सक्नु भएन, सस्तो सामग्री किन ल्याउन सक्नु भएन, अक्सिजनको सिलिन्डर किन ल्याउन सक्नु भएन, हामीले लिएर आउँदाखेरि किन आयो, कुन संस्थाबाट आयो, छन् भने किन ल्याउनु भयो नि त अहिलेसम्म? कुन चाहिँ तपाईँको चाहिँ गाउँपालिकाको अध्यक्षको नम्बर ल्याउनुहोस् मलाई, तपाईँको गाउँपालिकाको चाहिँ अध्यक्षको चाहिँ तपाईँको गाउँपालिकामा सिलिन्डर लिएर आउँदाखेरि किन लिएर आयो, कुन संस्थाले ल्यायो, यस्तो ल्याउनु हुँदैन, ल्याउने मान्छे हाम्रो नि छन् भन्ने, तपाईँ गाउँपालिकाको अध्यक्षको नाम के हो? भन्नुहोस् न भन्नुहोस्, त्यही त तपाईँको अध्यक्षको नाम चाहिँ के हो त नि? हामीलाई फोन, हामी फोन गर्छौँ, भन्नुहोस् त नाम के हो, नम्बर के हो, नम्बर कति हो भन्नुहोस् त, नाम र नम्बर भन्नु भन्नु, नम्बर दिनु न, नाम नम्बर दिनुहोस् न मलाई, नाम नम्बर दिनुहोस् म फोन गर्छु। अनि दिनुहोस् त, दिनुहोस् नाम नम्बर दिनुहोस् त। हेलो नमस्ते हजुर, अब हजुर वडा अध्यक्ष हुनुहुँदो रहेछ, त्यो वडाको प्रधानमन्त्री पनि हो तपाईँ होइन? हामीसँग 5 अक्सिजन सिलिन्डर भरेका विथ रेगुलेटर फिटसहित 7,000 पिस मास्क, 18 अक्सिमिटर, 5 थर्मल गन, 12 पिपी, 1,00,000 भन्दा बढीको औषधि छ हामीसँग होइन? हामीसँग एउटा स्कर्पियो गाडी छ, औषधिहरू त्यसमा छ सर है। अनि 5 सिलिन्डर अक्सिजन बोकेको जुन गाडी थियो त्यो गाडी उकालो चढ्न सकेन अथवा त्यहाँनिर बिग्रियो, र तपाईँलाई हामीले के भनेको भने एउटा गाडीको व्यवस्था गरिदिनु पर्यो, यदि तपाईँको नगरपालिका, तपाईँको वडासँग, तपाईँको गाउँपालिका त तपाईँ वडा अध्यक्ष भएको वडासँग बजेट छैन भने पैसा पनि हामी नै। यसो गरौँ न, को सुन्नुहोस् न तपाईँ अहिले स्थानीय निकाय भनेको गाउँ गाउँको सिंहदरबार हो क्या सर? तपाईँले आफ्नो हस्पिटलमा, आफ्नो वडामा के भयो त्यो कुरा तपाईँले गर्न पाउनुहुन्छ होइन? ल तपाईँ भन्नु नि त, तपाईँलाई चाहिँ कुन चाहिँ गाउँपालिकाको अध्यक्षले यस्तो नगर्नु भनेर रोक्यो, त्यो अध्यक्षको नाम भन्नु, नम्बर दिनु मलाई, ल म अहिले उहाँलाई फोन गर्छु। ए सर हामी बिहान 1 बजे 12 बजे काठमाडौँबाट हिँडेको होइन, यहाँ 6 बज्न थाल्यो, खाना पनि खाएको छैन, तपाईँको अब 1 घन्टा अझ माथि छ अरे, पानी परेको छ, हामी भिजिरहेछौँ। तपाईँलाई हामीले के भन्यौँ भने हामीलाई यहाँको बारेमा त्यति थाहा छैन, एउटा गाडी तपाईँले पठाइदिनु पऱ्यो भन्दाखेरि गाउँपालिकाको अध्यक्ष रिसाउँछ, उपमेयर रिसाउँछ, सिडिओ रिसाउँछ, त्यसपछि प्रधानमन्त्री रिसाउँछ भन्न थाल्ने कि सर व्यवस्था गर्ने भने क्या तपाईँले? हामी यत्रो मेटेरियल्स व्यवस्था गरेर तपाईँको पास चाहिँ त्यहाँ समस्या भयो भएर आउने, तपाईँ एउटा सानो गाडी व्यवस्था गर्नु नसक्ने कुरा पनि हुन्छ सर? यहाँ सुन्नु न, हाम्रो गाडी त यहाँ हाम्रो गाडी त चलिरहेको छ त, एउटा त स्कर्पियो त, अर्को पो रोक्यो भनेको हजुर, कोसँग कुरा गर्दै हुनुहुन्छ तपाईँ भर्खर? यहाँको वडा अध्यक्षसँग कुरा गरेको, जहाँ चाहिँ हामीलाई सामान लिएर जान थालेको, त्यहाँकै वडा अध्यक्ष के बोल्छन् उनलाई पनि थाहा छैन, उहाँ चाहिँ अन्तिममा त तपाईँसँग रिसाउनु भयो, उहाँ चाहिँ किन यसो मसँग यसरी कुरा गर्ने हो भन्ने टाइपको, अनि उहाँलाई के फुलमाला हालेर कुरा गर्नुपर्ने? त्यही त काठमाडौँबाट अक्सिजन रेगुलेटर सहित भरेर यहाँ ल्याएको छौँ, 6 किलोमिटरको बाटोमा के अरे तपाईँको चाहिँ नि गाडी बिग्रियो, हाम्रो गएन, एउटा गाडी व्यवस्था गरिदिनुहोस्, त्यसको भाडा पनि हामी तिर्छौँ, लाग्ने खर्च पनि भन्दाखेरि उहाँले हामीसँग रिसाउने हो, म्यानेज गर्ने हो नि, नत्र यो गाउँको सबै जिम्मेवार लिन्छु भनेर उहाँले चुनाव जित्या हो नि त, गर्ने भए त त्यो गाउँको अर्को कसैलाई पनि हामी गर्थ्यौँ नि त, अर्को कोही मान्छेलाई पनि हामी भन्थ्यौँ ल गाडी व्यवस्था गर्नुहोस् भनेर, जसले रिप्रेजेन्टेट गरिरहेको छ, जो प्रेजेन्ट गरिरहेको छ त्यहाँको, जो त्यहाँको प्रतिनिधि हो, जो गर्छु भनेर वडा अध्यक्ष भएको छ, हामीले त उसलाई भन्थ्यो, उहाँले के भन्यो तपाईँले सुनिहाल्नु भयो, आफ्नै एकदमै एकदम कानले, आफ्नै आँखाले, तपाईँको क्यामेराले खिची पनि रहेको छ, यहाँ स्वास्थ्य संयोजकसँग नि कुरा गर्दै हुनुहुन्छ, एकदम
र हामीले फुजेलबाट मकेसिङ पिएससीसम्म जानको लागि अरू गाडी पाएनौँ यहाँ। त्यस पछाडि हामीले हजुरहरूकै गाउँपालिकाको वार्ड नम्बर 1 वार्ड अध्यक्ष गिरबहादुर गुरुङ हुनुहुँदो रहेछ, उहाँलाई सम्पर्क गऱ्यौँ। उहाँलाई सम्पर्क गरेर हामीलाई चाहिँ हामी यसरी यसरी आउँदैछौँ, हामीलाई गाडी पठाइदिनु भनेर हामीले भन्यौँ। उहाँले सुरुमा ल हुन्छ म गाडी बुझ्छु भनेर भन्नुभयो। त्यस पछाडि उहाँ आफै अलिकति असन्तुलित अवस्थामा रहनु भएको हो कि जस्तो लाग्यो होइन। उहाँले चाहिँ बारम्बार फोन गर्दै हुनुहुन्छ, कहिले कुन संस्था भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले मुख छाड्नुहुन्छ, एकदमै अभद्र व्यवहार गरिराख्नु भएको छ। गाडी उपलब्ध नगराइदिने अनि त्यस पछाडि के हो कसो हो, मलाई गाउँपालिका अध्यक्षले उपाध्यक्षले चाहिँ नगर भनेको छ, पहिला सबै कुराहरू चाहिँ सोध्नु भनेको छ, यस्तो अक्सिजन ल्याउने मान्छे हाम्रो पनि छ, त्यत्तिकै लिएर आउन पाइँदैन भनेको छ भनेर चाहिँ जवाफ दिनुभयो। अब यसको जवाफ दिए को हुने, हामीले यसरी एउटा पिएचसीको लागि चाहिँ सहयोग गर्छौँ भनेर अक्सिजनको सिलिन्डर बोकेर आउँदाखेरि गाडी बिग्रियो ल सहयोग गर्नुहोस् बरु पैसा हामी तिर्छौँ गाडी मात्रै खोजिदिनुहोस् भन्दाखेरि हामी चाहिँ त्यहीँको चाहिँ जनप्रतिनिधिबाट यस्तो अवस्था भोग्नु पऱ्यो। त्यो भएर एज एउटा स्वास्थ्य संयोजक भएको नाताले हामीले हजुरलाई कल गऱ्यौँ। ल अब के गर्नु, हामी अहिले फुजेलमा छौँ, फुजेलको तल माझी गाउँमा भैँसीगौँडा भन्ने ठाउँमा अक्सिजनको गाडी बिग्रिएको छ, अक्सिजन बोकेको गाडी। हामी चाहिँ माथि हामीले 5 अक्सिजन लिएर आएका छौँ र अन्य स्वास्थ्य सामग्रीहरू लिएर आएका छौँ। हामीले त्यही तपाईँको सेनिटाइजर भिटामिनहरू लगाएका सबै कुराहरू बोकेका छौँ होइन, एउटा हस्पिटलको लागि चाहिने सबै सामग्रीहरू लिएर आएका छौँ। अब तपाईँको पालिकामा पनि धेरै रहेछन् स्वास्थ्य यो जुन सङ्क्रमितहरू भन्ने कुराहरू पनि थाहा पाइयो, यहीँ फुजेलमा पनि धेरै हुनुभएको रहेछ होइन। अब यो रिपोर्ट पनि 10-12 दिन पछाडि चाहिँ रिपोर्ट आयो, अब एकदमै नराम्रो रूप लिइसकेको छ भन्ने कुरा रहेछ। अझै हजुर, यहीँका कतिपय जनताहरू पनि अब पालिकासँग पनि रिसिराख्नु भएको रहेछ होइन, उत्तरदायी भएन हेरेन भनेर। ठिकै छ, त्यतातिर नजाउँ, अब हामी के गरौँ ल भन्नुहोस्। हामी मगेसिङ त्यो सामान लिएर नजाउँ कि अर्थात् चाहिँ हामीलाई केही व्यवस्था गराइदिन सक्नुहुन्छ कि, अब हजुरले चाहिँ वार्डमा कुरा गरेर वडाध्यक्षहरूसँग केही समन्वय गराउनुहुन्छ कि के गरौँ? हजुर, ए हुन्छ हुन्छ, हस् तपाईँले भने भन्दा बढी नै आएको छ सबै सामान।